Hello guys, it's me Amraz. आज पनि फेरि एउटा ब्लग चाहिँ ल्याएर आएको छु र आज चाहिँ के खतरा ब्लग छ हैन खतरा त के हैन त्यही पनि हामी चाहिँ आज लुभू बसपार्कमा चाहिँ जोस तरकारी व्यापार चाहिँ गर्न जान लाछम र तरकारी व्यापार गर्न चाहिँ मेरो चाहिँ फेरि खै तरकारी भन्नुहुन्छ र उ लगिराछ हाम्रो यहाँ तलतिर हुनुहुन्छ र हाम्रो ईश्वरा बहिनी र मेरो आशा चाहिँ भइराछम जोस अब त्यो गएर बेच्ने चाहिँ हैन ल ठ्याक ठ्याक होइन होइन कस्तो लागिरहेछ हौ बेच्न गएर चाहिँ ईश्वरले बोकेर गइरहेछ र हाम्रो चाहिँ ईश्वर कस्तो लागिरहेछ बोकेर नै होइन रमाइलो लागिरहेको छ होइन ल हामी चाहिँ ईश्वर हामी यहाँ व्यापार गर्नु चाहिँ म चाहिँ म त खतरा हिरो नि केटी होइन म जानला नि र त्यसै गरी म चाहिँ तरकारी भनिदिन्छु ल वरिपरि घर छ तरकारी आयो तरकारी भन्थ्यो तरकारी व्यापार गर्ने आइडिया होइन यो भोइस टर्न भन्छ क्या जो भोइस टर्न भन्छ ल ठिक छ त्यसो भए म चाहिँ भारी बोक्न गइरहेको छु ल तरकारी अब ल खतरा छ होइन ल यस्तोबाट भिडियो रेकर्ड गरिरहेको छु नि त भन्दा होइन खतरा छ ल तरकारी आयो तरकारी भन्दै त तरकारी आयो तरकारी भन्दै भन्नु मान्छेले मान्छेहरू हेरिरहेछ र काम गर्न खानु चाहिँ लाज हुँदैन होइन हामी चाहिँ यस्तै हो होइन आशा काम गर्न खानु केही लाज हुन्छ ईश्वर हुँदैन खाती किन र म चाहिँ केही लाज हुँदैन ल हामी चाहिँ भरि हो तरकारी साग बेच्न गइरहेछौँ जिन्दगी गाह्रो छ कसलाई सोध्ने कसलाई भन्ने मेरो हारका कुराहरू कसलाई भन्ने मेरो दुर्बलताहरू कसलाई सुनाउने मान्छेलाई सुनाउन सकिन्न किन मान्छेले त झन् चारैपट्टि हल्ला फिजाइदिन्छ मेरो आँसुहरू कसलाई भन्ने प्रभु यो पाप गर्दा गर्दा म थाकिसकेको छु तर मलाई कसलाई गएर यो भारी बिसाउने कसलाई भन्ने प्रभु मेरो भाषी भारी कसले थामिदिने